हेलो गाइस, नमस्ते। इट्स मी laxmankc फ्रम नेपालगञ्ज र हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र लास्ट टाइम मैले मेरो बाइक NS200 को फुल मोडिफिकेसनको भिडियो बनाउँछु भनेको थिएँ र धेरैजना साथीहरूले नै मेरो बाइकको रिभ्यू गर्ने भन्नुभएको थियो। सो आज म हजुरलाई मैले बाइकमा के चेन्जेस र मोडिफिकेसन गरेको छु र यसको कस्ट कति लागेको छ हजुरलाई फुल डिटेलमा भन्छु। र यो मोडिफिकेसनको कुरा गर्नु अघि चाहिँ हामी बाइकको सिनेम्याटिक शट लिन्छौँ र यो सिनेम्याटिक शटलाई चाहिँ इन्जोय गर्नुस्। र यो सिनेम्याटिक शटपछि हामी बाइकको मोडिफिकेसन कुरा गर्छौँ। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्नुहोस्। र यो च्यानलमा हामीले बाइक मोडिफिकेसन र बाइक ह्याक्स रिलेटेड चाहिँ भिडियो बनाउँछौँ। अब चाहिँ मैले बाइकमा के चेन्जेस र मोडिफिकेसन गरेको छु त्यो रिलेटेड चाहिँ डिस्कस गर्छु र म सबभन्दा फर्स्टमा चाहिँ आफ्नो बाइकको हेडलाइटबाट स्टार्ट गर्छु। हजुरहरूले मेरो बाइकको मोडिफिकेसन हेरिसक्नुभयो र यो मोडिफिकेसन कस्तो लाग्छ कमेन्ट गर्नुहोस् र भिडियोलाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अबको अपकमिङ मोडिफिकेसन चाहिँ मेरो यो एडजस्टेबल नम्बर प्लेट होल्डर रहेको छ। यसलाई मैले चाहिँ इलेक्ट्रिकल स्विचबाट कन्ट्रोल गर्ने बनाउँछु। थ्याङ्क यू सो मच गाइज। यसरी नै माया गरिदिनुहोस्। योभन्दा पनि अझै राम्रो कन्टेन्ट लिएर आउँछु र आजलाई यति गाइज। थ्याङ्क यू सो मच। सी यू नेक्स्ट भिडियो।